Hello everyone. La, aaja chai malai kaam ma bolako cha. Restaurant ma hamro bhai haru sanga. Le yo hamro bhai. Yo bhai haru chai hami sangai basa. Yo bhai ra mero kaam chai ekai thau ho. Haina? Ekai thau ta haina, ekai chheu chha thau ho. Aba kaam ma bhanne chha bhane ha aile hami jan lako chha. Sayad aba aaja bata chai kaam suru huncha bhanne chha lagecha. Tei bhara hami kaam ka lagi nisikisakeka chha aba station ma. गएर बस चढेर जाने हो के अरे दुईवटा चढ्नु पर्छ नि ल दुईवटा बस चढेर जानु पर्दो रहेछ तर वेस्टर्नमा पैसा छैन चेक चेक गर्नु पर्ला है पैसा कति छ थाहा छैन वेस्टर्नमा चेक गर्छौँ त्यसपछि काम रेस्टुरेन्टमा भनेको छ हेरौँ के हुन्छ गएर एकचोटि चेक गरौँ ल के कस्तो रहेछ त्यसपछि थाहा हुन्छ पुगेपछि लगाए हामीले चाहिँ के भन्छ रिचार्ज कति छ भनेर हेऱ्यो वेस्टर्न कार्डमा जम्मा पैसा 1 कति डलर मात्रै रहेछ पाउन्ड मात्रै रहेछ अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले फेरि 5 चाहिँ रिचार्ज गरेँ लास्टै रिचार्जले चाहिँ पैसा डेन्जर खान्छ ट्राभलले चाहिँ हाम्रो भाइले लास्टै जाडो भएको छ बे बुढाउँदैछन् चिसोले गर्दा हो मान्छेहरू लास्टै के लास्टै ब्याक्सेर आज त है गाइज युकेमा पनि जाम चाहिँ हुन्छ है फेरि युके भन्दामा सबै सरल चाहिँ हुँदैन ट्राफिक फलो गर्छ ट्राफिक लाइटले गर्दा जाम एकदम छ आज चाहिँ पुरै जाम रहेछ क्या गइरहेछ जाम भयो यार आज त मैले यस्तो जाम आज मात्रै देखेँ यार जाम जाम भयो नि जे होस् मान्छे हिँड्ने बाटो र उता बाटो चाहिँ पुरै ट्याक्क छोडिराखिदिन्छन् क्या है त्यो चाहिँ राम्रो क्या नेपालमा भए ट्याक ट्याक सबै टाँसेर राख्थ्यो मान्छे हिँड्ने बाटो नै हुँदैन क्या खोल्यो खोल्यो जाम खोल्यो अब फेरि दौडाउने नि त यस्तै छ पुरै आज त मान्छे मान्छे यार बस चढ्न भने हामी इथ्रीमा जाने हो भाइ इथ्रीमा हामी इथ्रीमा जान्छौँ लगाइज हामी चाहिँ बसमा चढ्यौँ अब एक घन्टा आनन्दको सफारी हान्ने हो पुरै प्याक छ आज बस पुरै प्याक छ अब आशिष भाइ काममा जाने हो नि त हाम्रो सबसे मेहनती भाइ हो क्या यहाँको एच मान्छे के अरे छोटा बम बडा धमाका होइन तिमी त ल अब यहाँदेखि एक घन्टा लाग्छ हामी पुग्नलाई अब एक घन्टासम्म आनन्दले बस्ने हो एउटैमा पुग्ने रहेछ होइन आनन्द भएन एउटैमा पुग्छ अरे यस्तो छ सिन चाहिँ के राम्रो देखाएर सिन अरे अब यता चाहिँ गल्फ पार्क छ कि गल्फको होइन यता यता गल्फको छ ठुलो एरिया छ भित्र ऊ त्यहाँ देखिरहेको छ अनि पार्क पनि छ रहेछ यहाँभित्र ऊ त्यहाँ रहेछ जस्तो पार्क यता पार्क छ अनि यता फुटबल ग्राउन्ड छ ठुलो ग्राउन्ड छ ठुलो ठुलो यहाँ फुटबल ग्राउन्ड छ एउटा दुईवटा चारवटा पाँचवटा फुटबल गेम खेल्न मिल्छ एउटै ग्राउन्डमा तर त्यो यिनीहरूको यो उयसमा पनि क्या राम्रो के यो पुरै पाङ्रा ल यो पनि सार्न मिल्ने खालको क्या पुरै पाङ्रै पाङ्रा छ क्या ल अब त्यो है कस्तो हल्ला छ पाङ्रा रहेछ यिनीहरूको स्ट्यान्डमा पनि पाङ्रा क्या हो यो फुटसल जस्तै क्या स्कुल हो यो कुन स्कुल हो हाई स्कुल रे ल स्कुल रहेछ ब्रेन्ड साइड हाई स्कुल ल पुरा फुटबल गेम भइरहेको रहेछ क्या यो पनि स्कुलको ग्राउन्ड हो यतापट्टि क्या यो ठुलो छ है चारवटा पाँचवटा चारवटा गेम खेल्नु मिल्दो रहेछ क्या ए हामी त खेल्नै पाउँदैन होला है खेल्नलाई टिम चाहियो होइन ल वेलकम टु ह्यान्डवेल रे यिनीहरूसँग फुटबल खेल्नु मन पर्ला सर क्या दिनुभएको त बच्चाहरू रहेछन् हामीलाई त फिलिली पार्ने होला
दुईटा बस त कति कति यहाँ दुईटा बस त कति कति आज चाहिँ काम गर्ने हो भनेको त हो हेरौँ के हुन्छ घर चाहिँ सब एउटै डिजाइनको ल यता हेर्ने एउटै डिजाइनको यता हेर्ने एउटै डिजाइनको जता हेर्ने एउटै डिजाइनको हुन्छ कि यता चाहिँ अलि सेन्ट्रलतिर चाहिँ दामी दामी बिल्डिङ हुन्छ गाइज लन्डनहरूमै लन्डन गाइज अहिले उता ठाउँ पुगेपछि भेटौँला गाइज आज त खतरा काम गरेर आइयो लास्ट खुट्टा दुखे सबजना थकित हाम्रो हिरो यो हाम्रो रुमको सबसे हिरो आशिष के हो लास्ट थकित छन् अहिले रात कति 12 बजे होइन भर्खर घर फर्किँदैछन् आजको जस्तो थकित काम सुरु गरेपछि बिजोग भएको चाहिँ आजै होला ल लास्ट 11 6 घन्टा 7 घन्टा नन स्टप उभिएर हेर अहिले त हाम्रो होइन काम गरेन भने चाहिँ जिउ दुख्छ नि बानी हुन्छ तिमीहरूलाई घर बस्यो भने ज्वरो आउँछ मेरो त आज त आज त पानी पानी नभएर नि फर्स्ट टाइम गएको त हिजो म हिजो खै अस्ति टुट्दै बसेर होइन बेलुका मलाई कस्तो गाह्रो भइरहेको छ भोलिदेखि त्यति नै दियो भने त नजाने है के छ त्यही त जम्मा त्यति दिएर किन जानु होइन कल गर्नु न भने जाने लगाइज हामी घर आइपुग्यो ल बाई बाई